साथीहरु म तपाईहरुलाई यो S2 मोबाइल चाहिँ हार्ड रिसेट गरेर देखाउन गइरहेको छु। हार्ड रिसेट दिनको लागि पावर बटन, होम बटन, यो पावर बटन, होम बटन, र भोल्युम अफ बटन थिच्नुपर्ने हुन्छ। यसको लागि दुई हातको जरुरत हुन्छ। पावर बटन, होम बटन र भोल्युम अफ बटन थिच्ने एकैसाथ थिच्नुपर्छ। मोडल नम्बर हेर्नुस्। यो पुरानो मोबाइलको पावर होम खिचिराख्ने। Saya bini sini. यो आइसकेको छ। त्यसपछि अब हामी भोल्युम डाउन र अपले तल माथि गरेर सार्ने। डाउन गर्यो भने तल र माथि गर्यो भने अप बटन थिच्यो भने माथि जान्छ। हामी फ्याक्टर वाइड डाटा फ्याक्टर रिसेट गर्छौं अनि यो बटनले ओके गरिदिन्छौं र तल आएर अल डाटा युजर अल डिलिट अल युजर डाटा गर्छौं, ओके गरिदिन्छौं पावरले। अब फर्म्याट टोटली फर्म्याट हुन्छ। अब यो आइसकेको छ। अब रिबुट सिस्टम नाउ मले यसमा पावर बटनले ओके गरेर जान्छौं। यसको चाहिँ सबै डाटाहरु इरेज भइसकेको छ। हेरौं। कति टाइम लिन्छ। धेरै पुरानो सेट हो यो S2 मोबाइल। गिटार छ होला कुनको एनडीसीको दिनु पुरा 50 अझै केही समय लिन्छ यसले।
साथीहरु यो आइसकेको छ। यहाँ क्लिक गर्छौं हामी इंग्लिश युनाइटेड स्टेट गरौँ एक्सेसफुल नो गरौँ स्किप गरौँ वाइफाई स्किप गरिदिन्छौं यो पनि स्किप गरिदिन्छौं यो गुगल अकाउन्ट पनि पछि हाल्छौं नोट नाउ गरिदिन्छौं नेक्स्ट गरिदिन्छौं नेक्स्ट गरिदिन्छौं के भन्छ क्रिएट ड्रप बक्स नोट थ्यांक यू गर्छौं इजी मोड नेक्स्ट गरिदिन्छौं नेक्स्ट गरिदिन्छौं नर्मल गरिदिन्छौं फिनिश गरिदिन्छौं ओके गरिदिन्छौं यस साथीहरु यो S2 मोबाइल हामीले फर्मेट गरिसकेका छौं यसरी हामीले प्याटर्न अनलक चाहिँ हटाउन सक्छौं हेर्नुस् S2 मोबाइललाई चाहिँ हामीले फर्मेट गरिसक्यौ र अघि प्याटर्न लक थियो अब प्याटर्न हटिसकेको छ अब यसलाई चलाउन मिल्ने भइसकेको छ साथीहरु त्यो भएको हुनाले हामीले यसरी फर्मेट गर्न सक्छौं र अहिलेको नयाँ मोडलहरुमा भने जीमेल लक लाग्न सक्छ त्यसलाई मध्यनजर गरेर प्याटर्न अनलक गर्न सकिन्छ ओके नेक्स्ट भिडियोमा भेटौँला आजलाई यति नै ओके गुड बाइ सी यू नेक्स्ट भिडियो अर्को भिडियोमा भेटौँला